नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरोकारको विषय लिएर उपस्थित भइसकेका छौं स्थानीय तहको निर्वाचन आउनका लागि एक महिना भन्दा केही दिन मात्रै बढी बाँकी छ र यो निर्वाचनको लहर समय त्यतिबेला तीव्र ढंगले अगाडि बढेको छ यो अवस्थामा यो स्थानीय तहको निर्वाचनका सन्दर्भमा विभिन्न दलहरूले गरेका तयारी त्यसैगरी दलहरूका बीचमा हुने गठबन्धन र यो चुनावकै मुखमा विभिन्न खालका उम्मेदवारहरूको दल अदलबदललाई समेत आज हामीले मुख्य प्रसंगका रूपमा राखेर चर्चा गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ जनता समाजवादी पार्टी लुम्बिनी प्रदेशका मुख्य सचिव यज्ञ पोखरेल सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठीक छ स्थानीय तहको निर्वाचन लागेको हो अब निर्वाचन चाहिँ लाग्यो लागेको छ अब यो निर्वाचन सुरु भइरहँदाखेरि वडाहरूमा टोलहरूमा पनि चर्चा परिचर्चा र चिया गफहरूमा चाहिँ यो प्रसङ्गले प्राथमिकता पाएको छ तपाईँहरू गठबन्धन गरेर निर्वाचनमा जाने भनेर केन्द्रीय तहबाटै सर्कुलरहरू आइरहेका छन् लुम्बिनी प्रदेशमा चाहिँ यो विषय कसरी अगाडि बढ्छ अब स्थानीय तहको निर्वाचनको सन्दर्भमा पहिलो कुरा त हामीले आफ्नो पार्टीको आन्तरिक तयारीको प्रश्न पहिलो हो त्यस कारणले हामी पार्टीको प्रदेश समितिको बैठक बसेर सबै जिल्लाहरूलाई सबै पालिकाहरूको उम्मेदवारहरूको तय सूची तय गर्नको लागि निर्देशन गरेका छौँ अब त्यो अनुसार हाम्रो केही जिल्लाहरूले अब त्यो निर्णय पठाइसक्नु भएको छ र अब सँगसँगै फेरि पार्टी केन्द्रको निर्णयअनुसारको जुन गठबन्धनको कुरा छ अब गठबन्धनमा केन्द्रले गरेको निर्णयअनुसार हामी जाने कुरा भयो र अहिलेसम्म गठबन्धनको लुम्बिनी प्रदेश स्तरीय बसाइ चाहिँ भएको छैन अब बसाइ भइसकेपछि अब स्वाभाविक रूपमा चाहिँ अब त्यो विषयमा छलफल चल्ला जिल्लाहरूमा चाहिँ यस्तो रूपन्देही कपिलवस्तु अब एक चरण दाङ बाँके अनि तपाईँको चाहिँ पहाडी केही जिल्लाहरूमा पनि बसाइहरू भएका छन् जिल्ला स्तरमा फेरि स्थानीय निर्वाचन भएको हुनाले यसको प्रदेशबाट समन्वय गर्ने कुरा मात्र हुन्छ अलि बढी विषयहरू ठोक्किने कुरा चाहिँ जिल्लामै हुन्छ पालिकामै हुन्छ त्यस कारणले तल बसाइहरू भएका छन् र कुनै पनि बसाइहरू अहिले चाहिँ निष्कर्षतिर पुगेको अवस्था चाहिँ छैन अब यो जुन दलहरूका बिचमा गठबन्धन छ नि यो गठबन्धनका कारणले धेरै ठाउँहरूमा विगतमा पनि पार्टीहरूका बिचमा अन्तर्द्वन्द अथवा तितोपनहरू देखिन्छ गठबन्धनलाई चाहिँ व्यवहारत कार्यान्वयन गर्ने विषय कतिको चुनौतीपूर्ण छ र त्यसलाई इमान्दारिताका साथ कार्यान्वयन गर्ने आधारहरू के हुन सक्छन् अब गठबन्धनको विषयमा के हो भने अब स्वाभाविक रूपमा चुनौती छन् पहिलो कुरा दलहरूलाई आफ्नै दलभित्रै व्यवस्थापन गर्न गाह्रो छ एउटै पदमा एउटै पार्टीभित्र तिनजना चारजना पाँचजनाको दावेदारी छ त्यो बिचमा फेरि गठबन्धन भएपछि स्वाभाविक रूपमा त्यो अब अरूलाई पनि सत्यलाई सम्बोधन गर्नुपर्ने अवस्था हुन् त्यस कारणले एउटा यो चुनौती छ र दोस्रो सँगसँगै के छ भने अब स्थानीय तहको चुनाव हो पाँचवटा पार्टी गठबन्धन गर्दाखेरि मेयर एउटा हुन्छ उपमेयर एउटा होला वडा सदस्य अर्को होला वार्ड सदस्य अर्को हुँदाखेरि यो एउटै चुनावमा फरक फरक निर्वाचन चिन्हले अनि पार्ने प्रभाव के हुने होइन त्यसले चाहिँ पार्ने असर के हुने भन्ने यो विषय पनि एउटा अलि चिन्ताको साथ उठेको छ यसलाई कसरी के गरेर जाने भन्ने विषयमा र गठबन्धनलाई दीर्घ तपाईँको चाहिँ परिणाममुखी बनाउनको लागि त मूल गरी रुलिङ पार्टीको हातमा भर पर्छ किनभने अहिले तपाईँको चाहिँ गएर यो गठबन्धनभित्रको रुलिङ पार्टी भनेको कङ्ग्रेस हो होइन नेपाली कङ्ग्रेसले आफ्नो यस्तो प्रकारको रुलिङ पार्टीको भूमिका निर्वाह गर्न सक्यो भने गठबन्धन चाहिँ तपाईँको अलि अगाडि जान्छ अब उसले त्यो गर्न सकेन र उसले पनि पाँच दलभित्रको म पनि एउटा भा चाहिँ तपाईँको हिस्सा हो भनेर रस्साकसीमै मात्र चाहिँ उसले खोज्यो भने गठबन्धन बिग्रिन पनि सक्छ त्यस कारणले मैले त भन्ने के गरेको छु भने खास गरिकन नेपाली कङ्ग्रेस र अब अहिले हिजोको जनमतको आधारमा माओवादी केन्द्र यिनीहरूले गठबन्धनप्रति आफ्नो व्यवहार कस्तो प्रस्तुत गर्छन् होइन तपाईँको चाहिँ अरू पार्टीहरूलाई सम्बोधन गर्ने विषयमा उनीहरू कति लचक बन्न सक्छन् त्यसमा गठबन्धनको चाहिँ तपाईँको परिणाममा भर पर्छ त्यसमा हामीलाई आशा छ तर त्यो अगाडि जान्छ अब यहाँले प्रसङ्ग लिइहाल्नुभयो हामीले राष्ट्रिय सभाको निर्वाचनमा पालिकाका प्रमुख उपप्रमुख र सांसदहरूले सांसदहरू मतदाता भएको ठाउँमा पनि बदर भएको देखेका छौँ
मतदाता शिक्षाका सन्दर्भमा राजनीतिक दलहरूको ध्यान पुगेको देखिदैन यहाँले भने जस्तो यस्ता खालका फरक फरक चुनाव चिन्हमा संयुक्त चुनाव लड्दाखेरिको बदर हुने विषयमा चाहिँ तपाईहरूको ध्यान चाहिँ त्यति नपुगेका कारणले यसको असरका विषयमा चाहिँ भोलि तपाईहरू कसरी अगाडि बढ्नुहुन्छ अन्तरपार्टी छलफल त हाम्रो पार्टीमा भएको छ गठबन्धन गरेर जाँदाखेरि र एक्लै जाँदाखेरि त्यसको असरहरू र तपाईँको मत बदर हुने सम्भावना यी विषय हामी अन्तर पार्टीमा छलफल गरेका छौँ तर तपाईँले भने जस्तो चाहिँ तपाईँको चुनौती चाहिँ गम्भीर चुनौती छ किनभने सर र एउटै मतपत्र हुँदाखेरि त मान्छेले मत बदर गरेको छ माथि प्रपमा एउटा छ सेकेन्ड अर्को छ थर्ड अर्को छ फोर्थ अर्को हुँदाखेरि त त्यहाँ त मत त तलमाथि हुन्छ नै बदर हुन्छ त्यस कारणले अब यो विषयमा हामी गठबन्धनको बैठकमा एउटा छलफल त गर्नुपर्छ अब के गर्ने तपाईँको गरेर चाहिँ अब एउटा निर्वाचन आयोगमा के पनि छ भने गठबन्धन दलहरूले सहमति गरेको खण्डमा एउटै चुनाव चुनाव लड्न सकिने पनि त्यो पनि छन् त त्यस कारणले जसको फर्स्ट हुन्छ त्यही फर्स्ट भएकै चिन्हलाई सबैको चिन्ह मान्ने पनि हुनसक्छ हुन त तर यो विषय हामी छलफल गरेका छैनौँ छलफल गरेपछि थाहा होला अहिले त मात्र के हो भने कसको कहाँ के अवस्था हो भन्ने विषयमा चाहिँ छलफल भएको छ एक चरण छलफल भएको छ तर अहिलेसम्मको छलफल अनुसार चाहिँ अब कङ्ग्रेस माओवादीहरूको चाहिँ तपाईँको गठबन्धनको बैठकमा भएका प्रस्तुतिहरू त्यति सन्तोषजनक चाहिँ छैनन् यसले हामीलाई त्यति उत्साहित चाहिँ बनाएको छैन अब यो निर्वाचन नजिकिँदै गर्दाखेरि गठबन्धनको चर्चा सुरु भइहाल्यो दलहरूले आफ्ना डम्फु पिट्ने काम भइरहेको छ एउटा दल नेकपा एमालेसँग तपाईँहरू किन यति धेरै डराउनु भयो अब यसमा अब साँच्चै भन्नुहुन्छ भने त अब हाम्रो पार्टी त स्थानीय निकायलाई दलविहीन गराउनुपर्छ भन्ने विचार राख्ने पार्टी हो किनभने स्थानीय निर्वाचन भनेको जित्ने मात्र होइन कि अब हामी कहाँ एउटा ट्रेन हामीले के विकास गऱ्यौँ भने चुनाव भनेपछि जित्नै पर्छ जित्नको लागि हो भन्ने तर चुनाव भनेको चाहिँ जित्नको लागि पार्टीको एजेन्डा लैजाने माध्यम हो त्यस कारण पार्टीको विचारहरू स्थापित गर्ने एजेन्डा स्थापित गर्ने तपाईँको चाहिँ हो तपाईँको चाहिँ अवसर हो निर्वाचन भनेको चाहिँ र अहिले पछिल्लोपटक यो चाहिँ जित्नै पर्छ जसरी पनि जित्नुपर्छ भन्ने जुन चाहिँ मानसिकता नेपाली राजनीतिमा विकास भएको छ यसले एउटा समस्या पैदा गरेको छ र सँगसँगै के भयो भने पार्टीहरू विभाजित भएर अब टुटफुट गठन पुनर्गठनको प्रक्रिया हुँदै गर्दाखेरि खास गरी हिजो चाहिँ तपाईँको केपी ओलीको संसद विघटनको विरुद्ध लडाइका शक्तिहरू एकै ठाउँ भएर जाउँ न त भन्ने कुरा चाहिँ उठ्यो त्यस कारणले यो अवस्था आएको तर मलाई लाग्दैन तपाईँको चाहिँ गएर एमालेसँग लड्नैकै लागि भन्ने त लाग्दैन तर त्यो सबै ठाउँ त्यस्तो पनि हुँदैन तर एमालेको जुन दम्म चाहिँ देखियो नि दम्म चाहिँ के दम्म देखियो भने उसले सरकार बनाउन दिए पनि तपाईँको चाहिँ सरकार चलाउन सकेन प्रतिपक्षमा बसेर पनि उसले सदन अवरोध गरेको गरेको गर्यो त्यस कारण लोकतन्त्रमा एमालेको दम्म त देखिएकै हो होइन एमालेको कसैलाई नटेर्ने तपाईँको चाहिँ त्यो दम्म देखियो त्यस कारण यो दम्म तोड्नुपर्छ भन्ने एउटा मानसिकता विकास र गठबन्धन एउटा कोणबाट दोस्रो कोण के हो भने फेरि हामी गठबन्धनभित्र भएका हिजोसँगै आन्दोलन गरेका साथीहरू जस्तो एकीकृत समाजवादी र माओवादीलाई पनि अलि आफूले असुरक्षित महसुस गर्नुभयो त्यस कारणले पनि यो गठबन्धनलाई नजिक पुर्यायो तर यो कुनै सैद्धान्तिक राजनैतिक रूपमा भन्दा पनि तात्कालीन यो व्यावहारिक रूपमा चाहिँ देखिएका समस्यालाई हल गर्न बनेको गठबन्धन हो र यो तत्त ठाउँमा केही ठाउँ हुन्छ केही ठाउँ नहुन पनि सक्छ अब यो निर्वाचनको सम्मुखमा चाहिँ हुन त विगतमा पनि त्यो देखिन्थ्यो यसपालि चाहिँ अलिक बढी हो कि दल अदल बदल धेरै देखिया छ यो गठबन्धनको कारण पनि हो केही मैले अघि जोडेँ एउटा मैले भने पोलिटिक्समा कस्तो स्थापित भएको छ भने राजनीति के को लागि गर्ने जस्तो मैले आफूले राजनीति गर्न लागेको म पार्टी राजनीतिको काम गर्न लागेको चाहिँ करिब 30 वर्ष पुग्दैछ मेरो आफन्ती वरिपरिको छिमेकीले मलाई के भन्छ भने खोइ त सांसद भएको खोइ त मेयर भएको खोइ त मन्त्री भएको भन्छ क्या यत्रो वर्ष भयो हिँडेको भन्छ क्या तर राजनीति गर्ने भनेको सांसद बन्ने मेयर बन्ने मन्त्री बन्ने मात्र होइन राजनीति गर्ने एउटा विचार स्थापित गर्ने कुरा हो विचार स्थापित गर्ने कुरा हो त्यस कारणले त्यो नजिर हामीले स्थापित गर्न सकेनौँ र जित्नै पर्ने भन्ने चाहिँ तपाईँको र माननीय बन्नै पर्ने अथवा मेयर बन्नै पर्ने वडा चाहिँ बन्नै पर्ने भन्ने जुन नेपाली राजनीति जुन तपाईँको चाहिँ यो नजिर स्थापित गर्नले यो विचार स्थापित भएको छ यसको परिणाम के देखियो भन्दा निर्वाचनको मुखमा चाहिँ जसरी पनि चुनाव जित्नको लागि ओल्लो दलबाट पल्लो दल ओल्लो दलमा चाहिँ दौडधुप देखिएको छ यसले के देखाउँदैछ भने नेपाली राजनीति अझै पनि तपाईँको स्थायित्वतिर गएको छैन अस्थिरतामै छ जस्तो अब तपाईँलाई मैले भनिदिउँ अब हिजो एउटा पार्टीबाट उसले मेयर जितेको छ उसले अर्को पार्टीमा पुगेको छ त्यो जितेको पार्टीलाई उसले छोड्यो
तर त्यसमा त घाटा पारेन के त्यो अर्को पार्टीमा गएर चाहिँ त्यहाँ इमानदारपूर्वक काम गरिरहेको मान्छेहरूलाई तिनको सन् भागोस दियो फेरि हैन त्यसकारणले यो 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 प्रवृत्ति चाहिँ निर्वाचनको मुखमा देखिएको छ खासगरी अझ बढी अलि बढी मधेशमा यो यो देखियो हैन देखिएको छ त यो चेतनाकै कमी हो यो पोलिटिक्स प्रतिको चाहिँ त बुझाइमै कमी हो ज पोलिटिक्स ठीक ढंगले बुझिन्न जुन पोलिटिक्स भने विचार हो भन्ने कुरा बुझिन्न त्यसकारणले यो त हुन्छ मान्छे तपाई तर यो त फेरि तल्लो स्तरबाट भएको हैन नि माथिल्लो स्तरबाटै तपाईहरुका केन्द्रीय नेताहरुले डिल गरेर सांसद मेयर भोलि के दिनियो आदान प्रदानका आधारमा भइराछ एमा त मत व्यक्त गर्ने मतदाताको भूमिका त छैन नि त होइन मैले भने हाम्रो निर्वाचन प्रणालीले ले संसदीय निर्वाचन प्रणालीले एउटा किनबेच खरीद बिक्रीलाई चाहिँ स्थापित गरिदियाछ एउटा चाहिँ अर्को कुरा चाहिँ कस्तो भएको छ भने मैले भङ्गे भनि हाले चुनाव जित्नेकै लागि भएस त तपाईको चाहिँ अर्को पार्टीले ल्याएर हुन्छ कि ठेकेदार खोजेर हुन्छ कि बदमास खोजेर हुन्छ कि तस्कर खोजेर हुन्छ कि अलि पैसा करोड खर्च गर्ने मान्छे खोजेर टिकट दिन पर्छ भन्ने भन्थे यसले के गर्दैछ भने निष्ठाको राजनीति आस्थाको राजनीति जुनसुकै पार्टीमा कांग्रेसमा पनि एमालेमा पनि माओवादीमा पनि जसमा पनि जुनसुकै पार्टीमा पनि निष्ठाको राजनीति गर्ने मान्छेहरु चाहिँ ओझेल पर्दैछन् यो भनेको डरलाग्दो कुरा हो यो भने गम्भीर किनभने यसले के गर्दैछ भने नेपाली राजनीतिलाई व्यापारीकरण गर्दैछ यसलाई यसलाई निरुत्साहित गर्ने काम त फेरि तिनी राजनीतिक दलले गर्नुपर्छ यसले साच्चै भने यसले नेपाली राजनीतिलाई व्यापारीकरण गर्दैछ के किनभने लेनदेन धनी मान्छेले टिकट पाउनु पर्ने पैसा भागले टिकट पाउनु पर्ने हैन त्यो भनेको के हो भने पोलिटिक्स चाहिँ तपाईको झन फोरीतिर जाँदैछ त्यसैले यसलाई चाहिँ दल र राजनीतिक पार्टीहरुले सोच्नु पर्ने कुरा के हो नि दल बदल त गर्छन् तर दल बदल गर्ने मान्छेलाई कमसेकम एक कार्यकाल त आफ्नो पार्टी भित्र राखेर काम गराएर हेर हैन तर उ त नगद उ त नगद पहिला टिकट टिकट पहिला फाइनल गरेर प्रवेश गराउने के यसले के गर्दैछ भने पोलिटिक्सलाई व्यापारीकरण गर्दैछ भ्रष्टीकरण गर्दैछ यसमा दलहरु सचेत हुनुपर्छ सबै दल त्यहाँका इमानदार कार्यकर्ताहरुमा निराशा पनि निराशा छ यसले चाहिँ यो कुरामा दलहरु सचेत हुन जरुरी छ भन्ने लाग्छ अब जनता समाजवादी पार्टी त यो प्रदेशको अत्यन्त भाग्यमानी पार्टी आफ्ना सबै सांसदहरु मन्त्री गराएको पार्टी यस्तो पार्टी जो लुम्बिनी प्रदेशमा सबभन्दा धेरै पालिकामा जितेको रुपन्देही जिल्ला पनि हो हैन यो प्रदेशको तपाई मुख्य सचिव हुनुहुन्छ तबारु लुम्बिनी प्रदेशमा गठबन्धन गर्ने हो भने देखि 109 वटा पालिकामा तपाईहरुको दाबी कति वटा पालिकामा हो अब ठ्याक्कै अहिले अब संख्या त टोटलमा यो पालिका यसरी त हामी नभनी हालौ छलफलमै आउला हैन तर अब हामी एक्लै पनि तपाईको चाहिँ हामी लिडिङ गर्न सक्ने अब हामी बर्दियाको गुलेरिया नगरपालिका बाँकेका तपाईको उपमहानगरपालिका से चावडा पालिका कपिलेश्वर हामी चावडा पालिका रुपन्देहीको 8-9 वटा पालिकाहरु नगरपालिका सहित नवलपरासीमा 2 वटा पालिकाहरु इवन रुकुममा एउटा पालिका हामी आफै पनि प्रतिस्पर्धा गर्ने र त्यो परिणाम निकाल्न सक्ने हैसियतमा छौं तर हाम्रो कुरा फेरि के हो भने गठबन्धन गर्ने भनेको चाहिँ मेरो लागि मात्रै हो भने त गठबन्धन गर्न परेन हैन त गठबन्धन गर्नको लागि यदि कांग्रेसलाई आवश्यक छ भने गठबन्धन गर्ने हो जसपलाई आवश्यक भए गठबन्धन गर्ने हो के हैन त्यसकारणले गठबन्धन गर्नको लिने र दिने कुरा पनि हुन्छ त्यसकारणले अब रुपन्देहीका यो लुम्बिनी प्रदेश भरिमा चाहिँ गठबन्धन गर्दै गर्दाखेरि पहाडी जिल्लाहरुमा पनि अलि जसपा सबै जिल्लामा छ सबै पालिकामा पुगेछ कमिटी त सबै पालिकामा छ तर ती पालिकाहरुमा चाहिँ तपाईको ततत ठाउँमा ततत जनमत अनुसारको चाहिँ तपाईको गठबन्धन व्यवस्थापन गर्न सकियो भने हामी गठबन्धनलाई निष्कर्षमा पुर्याउँछौं जनमत भनेको 74 को हो 74 को मात्र पूर्ण लागू हुँदैन किनभने किन हुँदैन भने 74 को जनमतलाई मान्ने हो भने त हिजो 74 सालमा निर्वाचन जितेको मान्छे त्यो निर्वाचन त्यो पार्टी छोडेर त्यो पार्टी कमिटी लिएर अर्को पार्टीमा पुगिसकेछ अब उलाई त 74 मान्दाखन त भएन त हैन 74 लाई पनि एउटा आधार त मान्न सकिएला तर फुल कुरा 74 हुँदैन आजको पनि जनो किनभने अहिले भर्खरै तपाईको चाहिँ भन्नु 30 35 लाख मान्छे त नयाँ मतदाता थपिएका छन् हैन ती मतदाता जो पहिलोमा मतदान गर्दै छन् ती मान्छे कसका हुन् त्यसकारणले 74 मात्र हैन अहिले दलको उपस्थिति कहाँ के छ भन्ने आधारमा चाहिँ हामीले चाहिँ गठबन्धन गरेर जाने कुरामा हामी सहमत छौं अब मैले अघि तपाईलाई सुरुमै भनि हाले यसको लागि के हो भने अब कांग्रेसले त लिडिङ गर्न पर्यो र माओवादीहरुले आफ्नो दम्म चाहिँ त्याग्नु पर्छ किनभने ग्राउन्ड त हेर्नु पर्यो त ग्राउन्ड हेर्नु पर्यो नि हिजो 64 को माओवादी देखेर त भएन त 64 को माओवादी देखेर हैन 70 देखिहाल्यो त त्यसकारणले हामी आफै भोग्यो त्यसकारणले त्यो त छैन त अहिले त त्यसकारण माओवादीले पनि आफ्नो ठाउँमा आउनु पर्छ र हामीले पनि हामी पनि हामीले पनि दम्म गर्न हुँदैन यदि गठबन्धन गरेर जाने इमानदारले जाने भने त लेनदेनको कुरा त हुन्छ त्यसकारणले त्यो अलि फ्रेंकली बसेर कुराकानी गरियो भने मलाई लाग्छ गठबन्धन हुन्छ त्यस्तो हिजो पनि डाक्टर बाबुराम भट्टराई रुपन्देहीमै बोल्दै हुनुहुन्थ्यो कि उहाँले भने 74 हैन त्यसपछि त हामी धेरै
हाम्रो साइज बढेको छ हामी धेरै भन्नु भएको छ त्यो संघीय समाजवादी फोरम चुनाव लड्यो राजापाले यो प्रदेश चुनाव बहिष्कार गर्यो हैन अनि नयाँ शक्ति चुनाव लड्यो यी तीनटा पार्टी त हामी एक ठाउँ भएका छौ है अब तपाईको 74 मा बहिष्कार गरेको राजापालाई हैन त्यसको जन्म त्यसको मत कहाँ गर्नुहुन्छ त त अहिले हामीसँग छ राजापा त हैन राजापाको मूल ट्रेन त हामीले लिएका छौ नयाँ शक्ति चाहिँ जोडिएको छ संघीय समाजवादी फोरम जोडिएको छ त्यसकारणले र सँगसँगै विभिन्न पार्टी प्रत्याग गरेर आउने संख्या सबैभन्दा बढी हामी कहाँ देखिएको छ अहिले हैन त्यसकारणले 74 एउटा आधार त मैले भने एउटा देश मान्न तपाईहरुका पनि केही गएका छन् सांसदहरु मेयरहरु हिडेका छन् देश मान्न सकिन्छ तर मूल कुरा चाहिँ 74 लाई मात्र मान्न सकिन्न मूल कुरा चाहिँ आजको उपस्थितिलाई मान्नु पर्छ भन्ने कुरा हो हाम्रो चाहिँ अब यस्तो स्थितिमा तपाईहरुका बीचमा अघि याले भन्नुभयो सबै दलहरुले आफ्नो दम्ब त्यागेर हैसियत अनुसार चाहिँ भाग खोज्नेहरु भनेर देखि कुरो मिल्ला हैन अब लुम्बिनी प्रदेशका यी चारवटा उपमहानगरपालिकाकै मात्रै पनि कुरा गरौ न यहाँ तपाईहरुको दाबी कहाँ हो अब अहिले सम्म चारवटा उपमहानगरपालिका मध्ये गठबन्धन भएको खण्डमा हामीले नेपालगञ्ज उपमहानगरपालिकालाई हामीले बटम लाइन बनाएका छौ हामी त्यो छोड्न सक्दैनौ किनभने त्यहाँ गत चुनाव पनि हामी थोरै मतले मात्र मेयर हारेका हौ अन्यत्र चाहिँ हामी गठबन्धनमा सहभागी हुँदाखरि गिभिन टेक गर्न सक्छौ अरु उपमहानगरपालिकाहरू मिलाउँदाखरि तीनटा महानगर छोड्न सक्छौ जस्तो तुलसीपुर महानगरपालिका अनि तपाईको घोराइन उपमहानगरपालिका र बुटोल उपमहानगरपालिका यो भित्र चाहिँ वडाहरुमा अरु उपहरुमा तपाईको त्यही अब दाङको पनि अरु पालिका लिएर त्यो छोड्ने कुरामा त्यो गिभिन टेक हुन सक्छ तपाईहरु गठबन्धनका बीचमा प्रदेश स्तरीय संवाद कसरी अगाडि बढ्छ तपाईहरु बस्नुभयो यो बीचमा बसाइ अहिले चाहिँ प्रदेश स्तरीय भएको छैन जिल्ला स्तरका बसाइहरु चलिराख्या छन् प्रदेशको बसाइ चाहिँ अहिले चाहिँ भएको छैन प्रदेशको बसाइ भएपछि यो विषय आउला अब जनता समाजवादी पार्टीले आफ्ना उम्मेदवारहरुको टुंगो कहिले ल्याउँछ किनभने विगतमा हामीले देख्यौ नोमिनेसन गर्नु भन्दा केही मिनेट अगाडि केही घण्टा अगाडि मात्रै उम्मेदवारको टुंगो लगाएका दलहरुले ती उम्मेदवारहरुले गुनासो के गरे हामीसँग भने हामीलाई छोटो समय भयो निकै अन्तिममा हामीलाई चाहिँ गयो त्यसले गर्दा प्रचार गर्न पाइएन भन्ने गुनासा चाहिँ व्यापक आएका थिए यसपटक चाहिँ ती गुनासा आउन नदिनका लागि गठबन्धनका हिसाबले पनि र अथवा आफ्नो पार्टीका हिसाबले तपाईहरुको तयारी के हुन्छ अब हाम्रो पार्टीले अब निर्वाचनको लागि उम्मेदवार त चयन गर्ने अधिकार चाहिँ पालिकालाई दिएको छ हैन पालिकाले आफ्नो उम्मेदवार आफै चयन गर्न पाउँछ यदि पालिकाको कमिटीले सहमति सहमतिमा उम्मेदवार चयन गरेर पठायो भने त्यो पार्टी केन्द्रले प्रदेशले कहिले काट्न सक्दैन त्यहाँ असहमति भयो भने त्यो जिल्ला हुँदै प्रदेशमा आउँछ र प्रदेशमा हाम्रो एउटा चाहिँ तीन जनाको पाँच जनाको एउटा कमिटी बनेको छ प्रदेश अध्यक्ष म सहितको अब त्यो समस्या त्यहाँ हल गर्ने कुरा हो र अहिले हाम्रो यो आज भोलिसम्म हाम्रो सबै जिल्लाका सबै पालिकाहरूले उम्मेदवारहरूको टुंगो लगाएर पाली लिस्ट पठाउँछ लिस्ट पठाइसक्नु पर्छ अब अहिले सम्म आको हाम्रो दाङ जिल्लाले 10 वटा स्थानीय तहको चाहिँ पालिका प्रमुखहरुको चाहिँ नाम पठाइसक्या छ भनेपछि त्यहाँ त बरु गठबन्धन कुर्नु भएन हैन अब अनि गठबन्धन चलदै गर्छ त हुँदै गर्छ हैन छलफल हुँदै गर्छ अब अन्यत्रको पनि त्यो चाहिँ क्रम जारी छ आउँछ तर फेरि हामीले के भनेका छौ भने अब अहिले पालिका प्रमुख तोकिए पनि गठबन्धन हुँदाखै त तपाईको गिभ एन्ड टेक हुँदाखै ती साथीहरु ब्याक हुन तयार हुन्छन् त्यो तयार हुन्छन् तर भएन भने हामी एक्लै पनि तपाईको स्थानीय चुनावको मुकाबला गर्न हामी तयारी अवस्थामा चाहिँ अगाडि बढिरहेका छौ तर अघि तपाईले भन्नुभयो कि मधेशवादी दलहरु बीचमा पनि फेरि आन्तरिक प्रतिस्पर्धा त छ नै त्यो त छ छ अलिअलि फाटफुट जनमत पनि छ अब अलिअलि फाटफुट लोकसभा पनि छ हैन त्यो छ त हुन्छ स्वाभाविक हो अब रुपन्देहीमै केही कुरा गरौ हिजो 5 वटा 6 वटा पालिकामा जितेको जनता समाजवादी पार्टी यसपटक ती पालिकाहरू टिकाउन सक्छ यदि एक्लै लड्नी हो भने हामी टिकाउँछौ जस्तो किन भन्नुहुन्छ भने त्यो मात्र हैन हामी प्लसै गर्छौ जस्तो रुपन्देहीको ओमसतिया गाउँपालिकामा हामी गत चुनावमा थोरै मतले 150 मतको अन्तरले हामीले त्यहाँको प्रमुख उपप्रमुख गुमाएका छौ अहिले त्यहाँको अवस्था हाम्रो राम्रो बनेको अवस्था छ अब रोहिणी पनि यद्यपि त्यहाँ तपाईहरुले मेयर त्यहाँको मेयर चाहिँ यताउता दलबदल गर्यो भन्ने लाग्ला तर त्यस्तो केही छैन रोहिणी पनि हाम्रो पार्टी कमिटी यथावत छ र त्यो व्यवस्थित संगठन नै छ
र मर्चुवार तर्फको पनि हामी तीनटै पालिकामा राम्रो उपस्थिति छ दुईटा पहिला हामीले जितेका हौ र अहिले समरीमा पनि हाम्रो राम्रो उपस्थिति छ सर्वेन्द्रनाथ शुक्ला हुनुहुन्छ त्यहाँ तपाईहरु विरुद्ध अनि शुक्लाजी हुनु शुक्लाजी हिजो पनि हुनुहुन्थ्यो शुक्लाजी हिजो पनि हुनुहुन्थ्यो शुक्लाजी हुँदाहुँदै जित्या हो र शुक्लाजी हिजो पनि हामीसँग हुनुहुन्थेन बहिष्कार हो वहाँ बहिष्कार गर्नुभयो कोही स्वतन्त्र लडाउनु भयो के गर्नुभयो हुनुहुन्थ्यो तर शुक्लाजी भए पनि त्यो हामीलाई असर गर्दैन हामी जित्छौँ चुनाव र लुम्बिनीमा पनि हामीले पहिला पनि चुनाव जितेका हौँ र अहिले पनि हामी चुनाव जित्छौँ गैँडामा पनि हामी चुनाव जित्छौँ र थपमा अहिले हाम्रो नयाँ तपाईँको चाहिँ गरेर हामीले अब मायादेवी गाउँपालिका हाम्रो सबभन्दा राम्रो बन्दै गएको छ र इभन अब शुद्धोधनले र सिआरएहरूले पनि तपाईँको घर चाहिँ आफूलाई एक नम्बरमा लैजानको लागि प्रयास गरिराखेका छन् त्यस कारण हामी एक्लै लडे पनि रूपन्देहीमा रूपन्देहीको रिजल्ट विगतभन्दा हाम्रो राम्रो जान्छ अब यो स्थानीय त हुन त अघि यहाँले भन्नुभयो पार्टीको धारणा कि दलविहीन स्थानीय तहको निर्वाचन भयो भने वास्तविक जनताको पक्षमा काम गर्ने उम्मेदवारहरू आउन सक्लान् होइन त्यो उसको पर्फर्मेन्सका आधारमा राजनीतिक दलको दलीय झन्डा बोकेर जाँदाखेरिको प्रभावका कुरा अर्का ठाउँमा छ यो राष्ट्रिय बहसकै विषय होला अब स्थानीय तहका जनप्रतिनिधिहरूका मुद्दा मामिलाहरू अहिले हेर्ने हो भने अख्तियारहरूमा चाङका चाङ छन् यसरी पठाउने दलहरूले अहिले त दलीय व्यवस्थै भयो दलले पठाउने आफ्ना उम्मेदवारहरूलाई चाहिँ आर्थिक र सुशासनको पाटोमा दलहरूले आफ्नो दलीय सिफारिसमा पठाएका उम्मेदवारहरूलाई रसी लाउन किन सकेन किन स्थानीय तहका जनप्रतिनिधिहरू छाडा भए होइन मैले तपाईँलाई सुरु भने हाम्रो मैले हामीले राजनीति चाहिँ कस्तो विकास गरेर गएका छौँ भने एनी हाउ तिमीले जित जित अरू कुरा गौड हो भने हामीले त्यो संस्कार अगाडि बढायौँ ऊ भोलि जित्नको लागि उसले पैसा चाहियो त्यो पैसा उसले हिजो पालिका प्रमुख हुँदा उसले व्यवस्थापन गरेका छ र जित्नलाई पैसा खर्च गर्नु खर्च गर्नु पऱ्यो होइन त्यस कारणले हामीले लान खोजेको कहाँ हो भने एउटा इमान्दार मान्छे राम्रो मान्छे योग्य मान्छे समाजसेवी मान्छे जो चाहिँ स्वयंसेवी रूपमा चाहिँ तपाईँ जनताको सेवा गर्न तत्पर छ त्यो मान्छे चुनाव लड्यो भने उसको धरोटी जफत हुन्छ किनकि उसको दल कमजोर हुन्छ होइन त्यस कारणले यहाँ उम्मेदवारले जितेन के दलले जित्ने भएको हुनाले राम्रा मान्छेहरू पनि त्यो दलमा नभएको कारणले नराम्रा मान्छेले चुनाव जित्ने र राम्रा चुनाव हार्ने अवस्था बनेको छ तर राजनीतिक पार्टीहरूले कमसेकम अहिले टिकट दिँदाखेरि हिजो निर्वाचित भएका भएर तपाईँको घर चाहिँ त्यस प्रकारको गलत काम गरेका अथवा अख्तियारीमा उजुरी परेका अथवा घर तपाईँको घर चाहिँ अरू विभिन्न आरोपहरू जनताबाट लागिएका मान्छेहरूलाई चाहिँ दलले टिकट दिन हुँदैन त्यो कुरामा हामी पनि सचेत छौँ र अरू राजनीतिक पार्टीलाई मेरो आग्रह के हो भने कमसेकम यो पाँच वर्ष त हामीले हेऱ्यौँ त यो पाँच वर्ष चाहिँ तपाईँको जनताको सेवा काममा चाहिँ कति लाग्यो अथवा चाहिँ विकास र समृद्धिको मार्गमा कति अगाडि बढ्यो त्यसको मूल्याङ्कन गरेर मात्रै टिकट दिनुपर्छ मेरो राजनीति अरू राजनीति पार्टीमा अपिल छ र हाम्रो पार्टीमा हाम्रो त्यो छलफल चलेको छ अब यो त टिकट दिने बेलाको कुरा भयो तर टिकट दिएर जितिसके पछाडि उसको कार्यकाल अवधिमा उसलाई पार्टीले आफ्नो फोरममा बोलाएर उसका कामको समीक्षा छलफल उसलाई चाहिँ सुधार्नु गर्नुपर्ने कुराहरूका विषयमा चाहिँ पार्टीले निर्देशनहरू दिएको छलफल गराएको खासै देखिएन किन त्यसमा अधिकार राख्छ नि पार्टीले हो त्यसमा दलहरूको भूमिका ल्याफ तपाईँको चाहिँ देखियो ल्याफ देखियो होइन किनभने यो गर्नु के पर्थ्यो भने दल अन्तर्गत चुनाव लडिसकेपछि दलले चाहिँ तपाईँको सम्बन्धित दल जवाबदेही हुनुपर्थ्यो त्यो भएको छैन होइन मैले भने अब उसले चाहिँ जे गरे पनि फेरि अर्को कुरा कस्तो भएको छ भने यो निर्वाचन प्रणालीले हाम्रो कस्तो बनाइदियो भने भन्दाखेरि हामी चाहिँ व्यवस्थापिका मुख्य हो कार्यपालिका सेकेन्ड हो भन्छौँ तर यो अहिलेको निर्वाचन प्रणालीले तपाईँको चाहिँ कार्यपालिकालाई हावी बनाइदिएको छ होइन केन्द्रमा पनि तपाईँको संसद भन्दा तपाईँको चाहिँ मन्त्री परिषद हावी छ होइन रियलमा त सैद्धान्तिक रूपमा त संसद हो नि माथि त व्यवस्थापिक माथि हो तल पनि जिल्लामा के भएको छ भने अब जान मान्नुहोस् कुनै अमुक नगरपालिकाको मेयर जित्यो भने त्यो मेयरले जिल्ला पार्टीलाई टेर्न नपर्ने अथवा जिल्ला पार्टीलाई उसले पुस्न नपर्ने जिल्ला पार्टीसँग सरकार राख्न नपर्ने अथवा चाहिँ प्रदेश पार्टीसँग मतलब नराखे पनि हुने यो प्रकारको टेन्डेन्सी निर्वाचन प्रणालीले विकास गरेका छ यो भनेको के लोकतन्त्रको भ्रष्टीकरण हो त्यस कारणले यो कुरा दलहरू सच्याउनको लागि विगतमा जुन ल्याप्स रहे पनि दलहरूले अब चाहिँ सुधार गर्नुपर्छ त्यो गरिएन भने यो चाहिँ तपाईँको लोकतन्त्रप्रतिको जनआस्था घट्दै जान्छ अब अन्त्यमा निर्वाचन लोकतन्त्रमा निर्वाचन सबैभन्दा सुन्दर पक्ष हो त्यसमाथि पनि टाइमली हामीलाई विगतको हिस्ट्री हेर्ने हो भने लामो समय निर्वाचन नभएर कर्मचारीहरूबाट शासन व्यवस्था चलेको उदाहरण पनि छ तर अहिले टाइमली निर्वाचन हुँदैछ यो सुखद पक्ष भयो आफैमा यो निर्वाचनलाई स्वच्छ निष्पक्ष र भयरहित बनाउनका लागि चाहिँ
राजनीतिक दलहरुको अहम भूमिका रहन्छ नै त्यस बाहेक पनि आम नागरिकहरुमा पनि निर्वाचनलाई एउटा महोत्सवका रूपमा एउटा पर्वका रूपमा लिने वातावरण सृजना गर्नका लागि चाहिँ ती नागरिकहरुलाई निर्वाचनप्रति आकर्षण जगाउनका लागि शत प्रतिशत मत पेटिकामा खस्ने वातावरण निर्माणका लागि चाहिँ राजनीतिक दलहरुको भूमिका के हुन सक्छ त्यसको लागि त राजनीतिक पार्टीहरुले आफ्नो पार्टीका फर्महरुबाट जनतालाई अपील गर्ने जनसभाहरु गर्ने भेटघाट गर्ने घर दैलो गर्ने कुराबाट नै त्यसलाई गर्ने कुरा हुन्छ र अलिकति मैले तपाईलाई यहाँ के जोड्न खोजे भने यो निर्वाचनमा जुन आफ्नो पार्टीको दलको एजेन्डा हो हाम्रो संस्कार कहाँ विकास भएको छैन भने यसरी अहिले हामी यो यहाँ तपाईको सबै दलका चाहिँ तपाईको मान्छेहरु बसेर साझा कुरा गर्न पर्ने हो के हैन मेरो पार्टीलाई यसकारणले मत दिनुस् कि म यो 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 1 2 3 यो गर्छु अर्को त्यही त्यही प्रकार राखिसकेपछि त्यो सुनेर त्यो हेरेर मतदाताले मत दिने वातावरण बन्यो भने निर्वाचन धेरै स्वच्छ पनि हुने थियो र सचेत पनि हुने थियो अहिले कस्तो भएको छ भने बल जफ्ती गरेर तपाईको गर्छ भीड भडाका गरेर चाहिँ तपाईको चुनाव जित्ने परिपाटी छ त्यसकारण अहिले हामीले गर्नुपर्ने दलहरु के हो भने दलहरुले पहिलो कुरा चाहिँ एक नम्बर कुरा जनता आम मतदातालाई निर्वाचनमा सहभागी गराउने कुरा दोस्रो कुरा उनले दिएको मत चाहिँ बदर नहुने गरिकन सदर गराउनको लागि मतदाता शिक्षा दिने कुरा हैन र तेस्रो कुरा एजेन्डा हेर है एजेन्डा हेर देऊ भन्ने कुरा यी काम चाहिँ राजनीतिक पार्टीले गर्न पर्छ हाम्रो पार्टीले पनि स्थानीय कमिटी मार्फत त्यो कामहरु गरिराखेको छ हस निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि आइदिनु भयो निर्वाचनको सन्निकटमा फेरि यहाँसँग प्यानलिस्टमै पनि बसेर हामी संवाद गरौँला आजका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरु हामीसँग यतिन्जेल हुनुहुन्थ्यो जनता समाजवादी पार्टी लुम्बिनी प्रदेशका मुख्य सचिव यज्ञ पोखरेल स्थानीय तहको निर्वाचनका सन्दर्भमा केन्द्रित रहेर गरेको कुराकानीको समय सकिसकेको छ फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तु सहित आउनेछौँ तबसम्मका लागि सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते